नमस्ते सबैजनालाई। सन्चै हुनुहुन्छ? पक्कै पनि सन्चै हुनुहुन्छ होला र म पनि एकदमै ठिक छु। र आजको स्पेशल भनेको चाहिँ इसा माछा वा चिङ्री माछाको रेसिपी। यो चाहिँ मेरो सासु मम्मीको रेसिपी हो। यस्तो कम्बिनेसन चाहिँ मैले कहिले ट्राई गरेको थिइनँ र मम्मीले भन्नुभयो आज म बनाउँछु, तिमी खानु अनि कस्तो लाग्छ भन्नु भन्नुभयो। अस्ति नै घर जाँदाकै रेसिपी भिडियो हो यो, तर अपलोड गर्न चाहिँ अलिक ढिलो भयो। यो माछालाई चाहिँ अलिअलि गरेर धेरै टाइमसम्म लो फ्लेममा फ्राई गर्नुपर्ने रहेछ। जबसम्म रातो हुँदैन तबसम्म एकदम कुरुङ कुरुङ हुने गरी फ्राई गर्नुपर्ने रहेछ। किचनमा आएर चाहिँ मेरो हस्बेन्ड र मेरो भाइ देवर मलाई जिस्काइराख्नु भएको थियो। घर आएर पनि तपाईँले भिडियो बनाउन चाहिँ छोड्नु भएन भनेर जिस्काइराख्नु भयो। म र मम्मी चाहिँ फटाफट गरेर काम सकिरहेको थियौँ, किनकि लन्च गरिसकेर हाम्रो टाउन जाने काम थियो। लास्टमा यो सब्जी चाहिँ थपी खाने मै थिएँ। टेस्टी भएको थियो सब्जी पनि। लु त गाइस, आजको लागि यति नै। भेट्नेछु अर्को एउटा नयाँ भिडियोमा। सो स्टे ट्युन, बाई बाई र थ्याङ्क यू भिडियो